मैले चारवटा खातेलाई ठुलो बनाएँ भन्छु। चारवटा खाते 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 भनेको सडकमा हिँडिरहेको मान्छे हुन्छ नि, को को त्यो पहिलो खाते हो लौदे भट्ट। ल, बच्चा ढुङ्गाको जति जुरुस्त भएको छ, अलिक कोही देखाइदेऊ, जोडा देखाइदिउँ बच्चा ढुङ्गाको। अरू कुसुम उसुम पन्तहरू त छोडिदिएला यसलाई। कृष्णप्रसाद भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन। भन्दाखेरि अङ्ग्रेजी भाषा त हाम्रो स्थानीय भाषा होइन नि, कसरी अङ्ग्रेजीलाई स्वीकार गर्ने? सर्वोच्चले संविधानको पनि मर्यादा राख्दैन, कानुनको पनि मर्यादा राख्दैन। मैले धेरै फैसला पढिरहेको छु, करिब हेर्नु अनुसन्धान गर्नु, 70-80% वकिलहरू दास छन्, न्यायाधीशको दास छन्, मन्त्रीका दास छन्। कसैलाई 20 लाख, कसैलाई 1.5 लाख चाहिँ पठाउनु, यति दुःख दियो हामीलाई चाहिँ 3 करोड घुस खुवाउने दोषी जाने म बन्न गएको छु। यहाँ कि रामप्रसाद पोखरेल जस्तो महान व्यक्ति पनि दोषी चाहिँ भएका छन्। जुन देशमा विद्वान वकिलहरू आज अरू अरू काम गरिरहेका हुन्छ नि, त्यो देश सप्रिन्छ, उकार सप्रिन्छ। अदालतले गरेको फैसलालाई घटी र बढी र माफी दिने काम राष्ट्रपतिको। जसरी मेरा नेताहरू जालमा फस्यो नि, त्यसै मेरा वकिलहरू पनि अहिले मफियाको जालमा फसेका छन्। माने भने करिब 95% चाहिँ अञ्चल अदालत गठनमा सब मेरा चेलाहरू थिए। सबले पैसा दिएँ भने मलाई भने, हेर्नुहोस् न्यायाधीशहरूलाई कानुन मिलोस् कि नमिलोस् सबै बर्खास्त गरिदिन्छु। जे जे लड्दा लड्दा पछि जाला हुनु न, अब त्यो मैले अन्याय गर्थेँ, नगर्ने होइन, तर घुस खाएर चाहिँ फैसला गर्ने चाहिँ थिएन। तपाईँलाई हार्दिक धन्यवाद छ कार्यक्रममा। ल, धन्यवाद है। नेपालको कानुनी इतिहासलाई खोतल्दै जाने हो भने 2014 सालदेखि नेपालमा औपचारिक रूपमा वकालत भएको भन्ने कुरा थाहा पाइयो, तपाईँहरूको सङ्गतले त्यति कुरासम्म थाहा पाइयो। तपाईँ चाहिँ यो कानुनमा चाहिँ कहिलेदेखि कसरी लाग्नुभयो, यो कानुनी पेसामा कहाँबाट तपाईँलाई, राजनीतिज्ञ मान्छे तपाईँ, राजनीति गर्ने मान्छे, कम्युनिस्ट पार्टीको राजनीति गरिरहेको मान्छे, यो कानुनी व्यवसायतिर, कानुन व्यवसायतिर कसरी आउनुभयो? म किन आएँ भन्दाखेरि म छटपटी थियो, मैले पनि 11 सालमा जुन झगडा भयो नि स्ट्यान्ड अन लोनले, म पेसाको खोजी गर्दै गर्दै के गरौँ भन्ने चाहिँ मध्ये म छटपटी पनि थियो। यसै बेला चाहिँ ल कलेज खोल्यो, हेर्नुहोस् ल कलेज पढ्न थालेँ, पढेपछि म वकिल भएँ। वकिल भएपछि मैले यसलाई चाहिँ धन आर्जनको मुख्य माध्यम बनाएँ। मैले त्यो धन किन भन्दाखेरि चाहिँ घर जग्गा जमिन किन्ने होइन, त्यो धन किन भन्दाखेरि कम्युनिस्ट पार्टी राजनीति गर्नलाई मलाई सही रहोस्। र तपाईँलाई निश्चय भन्छु नि, कम्युनिस्ट पार्टी जुन संयुक्त जो छ नि, त्यो चाहिँ धेरै अंशमा मेरो विश्वासहरूको निजी खर्चबाट चलेको छ। हाम्रो कुनै गोल्चा या केडिआरले हामीले पैसा दिएको छैन, या कुनै विदेशी शक्तिले हामीले पैसा दिएको छैन। भन्दाखेरि त केही नभने जनताको विचार त 2-4 सिट त दिएकै छ जनताहरूले कम्युनिस्ट संयुक्तलाई। त्यसैले हामीले आफ्नो चाहिँ वकालत सुरु गरेको चाहिँ राजी गर्नलाई हो, भनी गुणलाई होइन। अनि तपाईँले पहिलो वकालत चाहिँ कति सालमा गर्नुभएको थियो? म 2014 साल वैशाख 30 गते मेरो लाइसेन्स लिएको हो, हुँदैन। त्यस बेला चाहिँ वास्तवमा चाहिँ म चाहिँ किनभने प्रेमबहादुर कोरलाई पनि बडो सम्मान गर्दछु, उनी पनि उनी पक्का काङ्ग्रेसी थिए, म पक्का कम्युनिस्ट, दुईजना बडो मेल थियो। दुईजना वकिल हुनुहुन्थ्यो तपाईँहरू? अरू पनि थिए, वकिलहरू थिए, तर कसरी हामी वकिल अथवा के काम गर्यो त्यो 2-4 कुरा तपाईँलाई सुन्न चाहन्छु। हामीहरूको वकिलहरूको धर्म के हो भन्दाखेरि, केवल धर्म त कमाउने होइन, हामीलाई सोसियल इन्जिनियरिङ पनि भन्छन्, माने समाजलाई पनि हेर है। तर भनौँ तपाईँ अहिले त्यहाँदेखि हाम्रो कानुन व्यवसाय परिषद ऐन पढ्नु होला, वरिष्ठ अधिवक्ताको निम्ति के हुन्छ भने सामाजिक प्रतिष्ठित व्यक्ति, तर दिने नदिने फरक छ, त्यसैले कानुन तोडिरहेको छ सबै छ नि। सामाजिक प्रतिष्ठित व्यक्ति, सामाजिक प्रतिष्ठित व्यक्ति कसरी हुन्छ भन्दाखेरि समाजको सेवा गर्ने। त्यसैले वकिलको धर्म भनेको चाहिँ नि केवल न्याय र अन्यायको कुरा गर्ने होइन, कि हाम्रो धर्म भनेको चाहिँ नि सामाजिक प्रतिष्ठालाई, समाज सेवा पनि हाम्रो दिनुहुन्छ। अनिखेरि त्यहाँदेखि प्रेमबहादुरलाई मैले हामीले सोचेँ, हामीले आफ्नो धर्म निभाऊँ। हेर्नुहोस् वास्तव हुनुहुन्छ नि, तपाईँलाई भनिहालौँ कि मैले त्यसरी 50 वर्षकाट अन्तर्गत पन्जाबमा गएको थिएँ, मैले के भाषा भने कि नेपाल बार इज द सुप्रिम इन द वर्ल्ड। कसरी भन्दाखेरि पहिले मैले मेरो आफ्नो एउटा सिद्धान्त के छ भन्दाखेरि, मसँग एउटा बुद्धि छ भने त्यो सँगसँग त्यो बुद्धि अरूलाई पनि दिउँ, बुझ्नु त्यो मेरो। त्यसैले चाहिँ मका केटाहरू पढ्न आएँ, हेर्नुहोस् है, ऊ चाहिँ आएँ, त्यसले मैले पढाउनु सुरु पढ्दाखेरि ल पढ्न म सिक्ने मान्छेहरू चाहे मैले सिकाउनु थालेँ। मेरो सिद्धान्त चाहिँ म मेरो बुद्धि चाहिँ कसैलाई दिएर काम लाग्छ भने नोक्सानी के छ, पैसा दिने जाने होइन के होइन। हामीले के सोच्यो भने त म त कम्युनिस्ट, हेर्नुहोस् हाम्रो जुन पहिले के चाहिँ कि तपाईँको अमेरिकामा जो ओकार सिस्टम जो छ नि, त्यो चाहिँ कम्पनी सिस्टममा छ। जस्तो तपाईँ चाहिँ एउटा फौजदारी मुद्दाको विद्वान हुनुहुन्छ, म चाहिँ कम्पनी छु भने दुईजना मिल्छु, र फौजदारी मुद्दा तपाईँले हेर्ने गर्ने कम्पनी सिस्टममा छ। बिलायत र चाहिँ इन्डियामा नातावाद छ, बाउ ठुलो वकिल छ भने छोरो ठुलो वकिल, यसरी जस्तो मेरो छोरी वकिल भएको छ नि, त्यसै नातावाद छ भने बिलायततिर छ नेपोटिजम हो, कसैलाई प्रवेश गर्न दिँदैन। बल्ल बल्ल त्यो कोही ज्वाइँ छोरी कोही भइदियो भने त्यो ठुलो वकिलले त्यसलाई प्रोत्साहन गर्छ,
not Natavat Kirpabat so. Not quite Bilatra, India, Natavat Kirbabat bonus. Illegate could never provide the pen and move the commentary. Garib could do Gargani. Decided Pilate Siddhant American exchange of justice made it pocket and say. Exchange of justice made it pocket and say. Exchange of justice made it pocket and say. Liberation of the profession. Bureau Choralem but the Sigonsu, one you win. Two every Sigoni. How many division? Argo legal education. You think the factors any? How many should have been pocket him and say. Suru the guinea. This was the suggestion of Kusum Day, Sunday, but Dungana and a supplemental day. How many group with you? To group some assisted on Monday. Of some of the multiple kids of Nakini, Kin Ajatola Baniano, Rampusat Sale, Marek, Ovidan Gaza, Ulikaman, Marako said, Tarib or Savani, Marakuni Multi Monla, then say. That Nepal law firm with Tarib Gorevane, Marabo analyze, Garoniano. Ulikaman, Nepal law firm Bata, it is for a jurist by Dabwell, Yagi Albany Bissuzale, I don't say. Moki Bunigra said, Tell me, someone does it, how to Basta Dugana? Basuna Ranji mentioned. Miru law firm Kumanchi Modimateri, someone that comes with the Basta Dugana, Moki Muniazin, the Basta Dugana go jetty jurist to Bible, or equate the Hedo, Jura the Hedo Basta Dugago, or Kusumusu Pantor to Churidala, you should have jurist by the Cossett Way when I came. Hamiki Cossetti County, when I tell Venier, what would that Udata to you? Just to be name and Chiaunu, with a grim term. तपाईले त्यो गरिब जिम्मा लगाइदिए र जिम्मा लगाएर तपाईले के भन्थ्यो भने त्यो गरिब जे जे भन्छ सब नोट गरै भन्थ्यो कि तेरो शिक्षक भनेको त्यो गरिब हो त्यो झगडिया हो तेरो धेरै सिक भनेर हामी तपाईले लगाउँथे हामी चाहिँ त्यो हामी पैसा वास्तै गर्दैन तर पनि कुकर भएपछि अमोस सर्वे छ भने कटिन ल सर्वे खानु ल गर्न चाहे कुसुम होस् चाहे पञ्चो जसले पनि हामी जेबमा पैसा हुन्थ्यो भने तपाईले दिइहाल्थ्यो नयाँ मान्छेले दिइहाल्थ्यो खाना पनि पुग्यो तपाईलाई उगर्दाखेरि त्यसपछि के हुन्थ्यो कि तपाईँलाई हामी सिकाउँथ्यौँ र एउटा हिदायत के थियो तपाईँलाई भने कि सिनियर एडभोकेटको पछि नराखेर राखेसम्म जो अद्भुतता थिए नि वर्ष ढुङ्गाको को राय नलिएर ती बस्न गर है तपाईँ मेरो पछि म ससुरालाई बस्न गर है भन्थ्यौँ हामी किन तपाईँ गल्ती गर्नु लागि भनिकन चाहिँ हामीलाई डर हुन्थ्यो झगडिया के आएछ हुन्थ्यो तपाईँ एक त उसले सङ्गत पाउँछ झगडियाले दोस्रो उसलाई के बिचार थियो कि तपाईँ त भण्डारीको पछि लाग्नुभएछ मेरो कुरा त भण्डारीले बोकेछ सिनियरले बोकेछ भन्दाखेरि तपाईँको उन्नति हुन्थ्यो अनि त्यसपछि हामी के तपाईँलाई अगाडि बढाउँथ्यौँ तपाईँलाई एउटा सानो बुन्दाले पनि बहस गर्दाखेरि तपाईँले चाहिँ मुद्दा जित्नुहुन्थ्यो चाहिँ अरू भने हो यो ठिटो त भयो त्यो जिरो रहेछ है त्यसो तपाईँको पैसा चल्थ्यो तपाईँले वकालत गर्दा प्रधान एक्सचेन्ज जस्टिस हामीले गरिबको मात्रै भलाइ गरिरहेनौँ कि राजनीतिक व्यक्तिहरूको मात्रै भलाइ गरिरहेनौँ कि हामीले चाहिँ न्याय न्याय मान्छेलाई चाहिँ हुर्काएर विद्वान बनाएर हामीले चाहिँ चलायौँ त्यसरी एक्सचेन्ज जस्टिस चाहिँ उकाल जीवहरू चाहिँ बहुत राम्रो छ तपाईँलाई भन्ने मैले लिबरेसन अफ चाहिँ प्रोफेसन भन्दाखेरि त्यहाँ छोरा छोरी नातिको होइन जो आए पनि पढाउने उदाहरणको मैले कहिले भन्ने गरिरहेको छु तपाईँलाई भनिहालौँ मैले चारवटा खातेलाई ठुलो बनाएँ भन्छु चारवटा खाते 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 भनेको सडकमा हिँडिरहेको मान्छे हुन्छ नि को को त पहिलो खाते हो लौदे भट्ट जो चार पासे ऊ पढिरहेको पनि होइन उसको नाता के भन्दाखेरि आनन्दे भट्टको चाहिँ काका पऱ्यो कम्युनिस्टको चाहिँ काका पऱ्यो जयदेव भट्ट न्यायाधीशको चाहिँ भाइ पऱ्यो हेर्नुहोस् डोटीको सुब्बा थियो उयो सडकमा हिँडिरहेका थिए मैले ए लौ दाजु आऊ म कहाँ भने बुझौ न हेर तिमी बाली पनि लिन सक्दैनौ तिमीलाई म त्यहाँदेखि म्याथ थाम्ने निवेदन सिकाइदिन्छु म नमुना त्यो एउटा निवेदन चाहिँ पाँच रुपियाँ दिन्थ्यो पाँच रुपियाँ खान पुग्थ्यो बुझौ न त्यो उनको मनमा के भने म भण्डारीको कारिन्दा बन्छु भन्ने एउटा पोखरामा एकजना भनेको छ अब म जानलाई छु भण्डारीको कारिन्दा मैले कारिन्दा बनाउने होइन मैले सिकाउने म्याथ थाहा हुने निवेदनबाट तपाईँ उनी यति मिहिनेती यति विद्वान त्यो चार बासे उहाँ सिजन छ उनीहरू टप जुरिस्ट लौदेभट्ट अरू तिनजना किनभने उयो अर्को के छ भने लौदेभट्टसँग सम्बन्धित जाने लोकेन्द्र चन्द ए खाते हो नि ए खाते ऊ पनि खाते हो लोकेन्द्र चन्द पूर्व प्रधानमन्त्री हो प्रधानमन्त्री कसरी खाते ऊ यहाँ नेपालमा आएको थियो इन्सपेक्टर खानलाई पाएँ भूमिसार अधिकारी खानलाई सडकमा देखेँ मैले लौदेभट्टको कुरा देखेँ ठिक छ बडो राम्रो छ भने अनि मैले भने कि तिमी काठमाडौँ बस्नु छ नोकरी खाने कुरा पनि छ तिमीले नेपाली कानुन सिक्नुपर्छ लाउ म के भने चार पाँच दिनपछि के भन्छ भने ओहो यहाँ त पाकेको आँपो गेदो रहेछ किन हामी पैसा दिन जान्दैनौँ नि त्यहाँबाट उसले चाहिँ इन्सपेक्टर छोड्यो लोकेन्द्र चन्दले हो लोकेन्द्र चन्द त्यहाँ नोकरी खाने चाहिँ उयो
तीन चार महिना मगा बस्यो हेऱ्यो अनि के चाहिँ ब्याट्रीमा गएर चाहिँ उकालो सुरु गरिदियो सभापति हो राष्ट्रपति हो हुन त मन्त्री भइदियो न त ऊ आज आइजिपी हुन्थ्यो या सचिव हुन्थ्यो अर्को को अर्को चाहिँ चाहिँ कृष्ण पन्त कृष्ण पन्त चाहिँ हामी अङ्गुरबहादुर जोशी हाम्रो सङ्गत चाहिँ बनारसमा भयो हुँदैन कृष्ण पन्त पनि धेरै तेजिरो मान्छे तर भने बनारसमा कसरी म दुईजनाको बारे हुन्छु विश्वनाथजी र कृष्ण पन्त भनेको धेरै तेजिलो मान्छे फर्स्ट डिभिजनको मान्छेहरू विश्वनाथजी त झन् अझ कसैले म चोर भन्छु भन्छे कस्तो बदमास मान्छे विश्वनाथजी भन्दाखेरि भोलिपल्ट एमएको जाँच छ हेर्नुहोस् आज चित्र सिनेमा हेर्न जान्छन् हामी साह्रै किताब लिएर निला यसो गरी पढ्छौँ हेर्नु जाँच आयो भने किन उहाँ पढ्दैनै पढ्ने तर फर्स्ट डिभिजनलाई कहिले तर नजाने कसरी तेजिलो चोरेर विश्वनाथजी पञ्चजी त अलिअलि होइन पढेर उयो मास्टरले पढायो सिद्धि हाल्ने नि दिमाग तेजिलो दिमाग तेजिलो पञ्च पनि त्यसै दिमाग तेजिलो अनि उसले चाहिँ कसरी तपाईँले तर अलिअलि पढ्थे पञ्चजनले अलिअलि पढ्थे विश्वनाथजीले त किताब कहिले पनि पढेन बुझन फर्स्ट डिभिजन तल कहिले पनि पुगेन बुझन यी दुईजना त्यसले प्रशासन थियो उनको एउटा घटनाक्रमले गर्दाखेरि उनलाई अर्थपागल बनाइदियो पन्तलाई पन्तलाई कसरी बनाइदियो एउटा व्यापारको सिलसिलामा एउटा धोका उका दियो भन्ने चाहिँ गएर बनारस गएर बसिदिए एकदम अङ्गुरबाबु जोशीले भनेर कि मेरो भाइ बिगड्यो भन्ने भन्यो हँ त्यो भाइ बिगड्यो भन्नुहोस् मैले बुढाएको छु मलाई अन्दाज छ कि मेरो अफिस आउँदाखेरि उनको पकड पनि छुट्यो म कहाँ आउँदाखेरि एकदम जस्तो अब नर्मल हुनुहुन्छ नि नर्मलमा आयो त्यसैले एउटा पागल उनीहरू टप जुरिस्ट भोगी भएन उनी खाद्य भोगी भएन अर्को लास्ट अर्को लक्ष्मण हरियाल लक्ष्मण हरियाल हो कसरी उनी चाहिँ के चाहिँ चाहिँ उनको ट्युसन थियो मान्छे यहाँ लोकल मान्छे जग्गा जग्गा भएको मान्छे हुनु नि लक्ष्मण त्यस बेला चाहिँ सेसन अफिसरको 275 तलब थियो भने ऊ 3,000-4,000 कमाउँथ्यो ट्युसनबाट बडा धर्मत्ता मान्छे लक्ष्मण दादा ए लक्ष्मणजी के यो ट्युसन यो सीता बोटेर के हुन्छ आउनु म कहाँ भने मैले हँ झगडिया ठगेर खाने अन्याय गर्ने म पुग्दिनँ भने ए मलाई तिमीले त्यो भने ल मेरो अफिस आऊ तिमी हेर हाम्रो चालहरू मेरो अफिसको हेरेपछि हामी चाहिँ उदारवादी मान्छे धर्मत्ता मान्छे अनि त्यहाँबाट उनी वकिल भने त ठुलो मान्छे भयो च्याटा खाते भएन किन छ्याते भनेको चाहिँ जस्तो कुसुमजी उसुमजी आयो नि आफू आयो चारवटा खातेको कल्याण गर्नुभयो जो एकजना त प्रधानमन्त्री नै भइसक्नु भइसकेँ अब मैले त्यसलाई सडकमा पक्रियो जस्तो कुसुमजी आउनुभयो बसिरहनु आएँ त्यो बाजु धेरै आयो नि आयो नि त्यो आफै आएँ मैले तारे होइन त्यो अब नि तपाईँले वकालत पेसा गर्दाखेरि प्रधान न्यायाधीश को हुनुहुन्थ्यो त्यति बेला म अझै पनि तपाईँलाई भनिदिनु म पढ्दाखेरि पनि बराबर प्रधान न्यायालयमै जान्थेँ बुझेन हरिप्रसादलाई म धेरै मान्दछु हरिप्रसाद हुनुहुन्थ्यो तपाईँले गर्दा म पढ्दै जाने थिएँ नि होइन तपाईँले वकालत गर्दा वकालत गर्दा पनि अनुप्रसाद सिंह थिएँ मेरो को लाइसेन्स दिँदाखेरि अनुप्रसाद सिंह तर पछि त फेरि हरिप्रसाद आयो नि न्यायाधीश भयो नि पछि पनि रह्यो नि तर म पढ्दाखेरि बराबर न्यायालयमा जान्थेँ म वास्तव पढ्दाखेरि मुद्दा बोक्थेँ गाउँको मान्छे आउँथ्यो नि जस्तो हेरन राजी अरूलाई वकिललाई दिन्थेँ त्यहाँ मुद्दा गर्थेँ नि म पढ्दाखेरि म मुद्दै गर्थेँ त्यसैले 11 साल मेरो जीवन न्यायिक जीवनको 11 साल म भन्छु नि आफूलाई बुझ्दैन त्यो रूपमा थियो तर किन तपाईँले नि जस्तो अघि भन्नुभयो नि झगडियालाई लडाएर खाने पेसा चाहिँ किन रोज्नुभयो भन्दा राजनीतिबाट तपाईँ वाक्क भएर आउनुभयो हो अनि त्यति गर्दाखेरि त्यो गर्दै गर्दै मैले पेसा पाइनँ मैले काम पाइनँ ए त्यसपछि तपाईँ लाग्नु बनिया पनि भएन नोकरी गर्ने पनि भएन अब के गर्ने मैले त भाग्य नै पाइनँ मैले ओकार त ए सुशील कुमार सिन्हाको कृपा हो त फेरि इतिहास तर तपाईँले निरन्तर अदालतभित्र हुने भ्रष्टाचार बेथितीको आवाज निरन्तर उठाउँदै आउनु भयो अरे सुरुकोदेखि भने सुन्छौँ कि हामी के साँच्चीकै न्यायालयभित्र भ्रष्टाचार पहिलेदेखि नै हो कि के हो अब तपाईँलाई यो भनिदिनु वास्तव भन्नुहुन्छ भने प्रधान न्यायालय या सर्वोच्च अदालतमा भ्रष्टाचार थिएन कहिले कहिलेबाट घुस्यो म बताउँदैछु नि थिएन तपाईँलाई भन्दैछु हुँदैन हो नातावाद चाहिँ थियो या कहिले दरबारले प्रेसर दियो भने थियो मैले प्रेसर र नेतामा चाहिँ अथवा थियो मैले अन्याय गर्थेँ नगर्ने होइन तर घुस खाएर चाहिँ फैसला गर्ने चाहिँ थिएन तर भनेर नयन बाजुको टाइममा माने अञ्चल अदालत जब गठन भइदियो मतलब ल कलेजको प्रोफेसर पनि थिएँ हेर्नुहोस् मेरो फेरि विद्यार्थी चाहिँ मेरो बडो नजिक सम्बन्ध एउटा विद्यार्थी आएर के भन्छ भन्दाखेरि मैले 40,000 दिएँ तपाईँ गौर जाँदैछु भन्छ अर्को विद्यार्थी के भन्छ म त विराटनगर जाँदैछु 60,000 दिएँ हुन्छ एउटा विद्यार्थी भन्छ 80,000 दिएर म काठमाडौँ बसेँ भन्छ हेर्नुहोस् मेरा चेलाहरू मैले पत्याउने नै पत्याउने भने भन्नु करिब करिब 95% चाहिँ नि अञ्चल अदालत गठन सब मेरा चेलाहरू थिए सबले पैसा दिएँ भने मलाई भने हेर्नुहोस् त्योभन्दा 2 महिना अघि मैले एउटा लेख पढाएको थिएँ करप्सन इज द चाहिँ क्यान्सर अफ द जुडिसियरी मैले बाबा जुन न्यायाधीश जान्छन् न्याय गरेरलाई त्यो घुस खुवाएर जान्छ भने त्यसले घुस खान्छ
त्यहीँबाट मैले विरोध सुरु गरेको एक्लै हुनुहुन्थ्यो तपाईँ सुरुवातीमा नेपालको टाइम दिएर सुरु गरेको मैले विरोध तपाईँ एक्लै हुनुहुन्थ्यो अदालतमा एक्लै तर सफल भयो नि त्यो पनि नि हेर पाँच वर्ष मैले त्यहाँ मेचीदेखि महाकाली सम्झ गरेँ त्यहाँ त्यसबाट सम्बन्ध महत्त्वपूर्ण के छ भने चाहिँ बिरगेन्जमा चाहिँ त्यहाँ हाम्रो प्रेमबहादुर शर्माको अध्यक्षतामा मिटिङ भयो जनराज्यले भ्रष्टाचार भनिकन पासै भयो उसले चाहिँ आफ्नो लागु गर्दियो प्रेमबहादुरलाई जेल पनि हाल्यो बुझ्नु न पछि चाहिँ राजाले तपाईँको चाहिँ ईश्वरीराज मिश्रको नेतृत्वमा न्यायिक समिति खडा गरे जुन केदारजी चाहिँ सचिव थिए त्यहाँ प्रश्न रूपमा चाहिँ कि त्यहाँ भ्रष्टाचार न्यायालयले प्राप्त छ त्यो ईश्वरीराज मिश्रको प्रतिवेदन अब मैले चाहिँ पाँच वर्ष छोडेँ किन भन्दाखेरि त्यस त्यो अध्यक्ष थिए सोमप्रसाद गेवाली र सचिव थिए दमनजी गेवाली ए भन्दा त्यो कति दुःख पाउँछस् दौडाएछ कहिले उता दौडाएछ कहिले बेसी दौडाएछ कहाँ चाहिँ चाहिँ दौडाएछ त्यसरी अब यसलाई चाहिँ अन्त गरिदिउँ भन्नु उहाँले के गरी भने उहाँले चाहिँ पन्ध्रमा चाहिँ सबै जिल्ला जिल्लाको सभातिरलाई बोलाउनु सचिव र जिल्लाको चाहिँ पन्ध्रमा चाहिँ मिटिङ गर्नुभयो त्यहाँ के निर्णय भने कि अब भ्रष्टाचार छ भनेको निवेदन चाहिँ राजाको पठाउने भन्ने हो अनि गेवालीजी र दमनजी दक्षिण ढोकामा मिटेर लिएर जानुभयो त्यहीबाट ईश्वरराज मिश्रको सम्ति हो त्यो सफलता होइन र अनि अझ अर्को कुरा सुनेको थिएँ मैले तपाईँको जब शम्भु प्रसाद गेवाली पूर्व कानुन मन्त्री नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुभयो त्यसपछि चाहिँ उहाँले चाहिँ अदालतभित्रको भ्रष्टाचारको कुरा चाहिँ संस्थागत रूपमै उठाउनु भयो बार एसोसिएसनबाट र त्यसपछि तपाईँले अब मेरो काँधले केही चाहिँ विश्राम पाउने भयो भनेर खुसी व्यक्त गर्नुभएको थियो अरे भन्ने पनि सुनेको थियो हो त्यही हो त्यही के हो त्यो हो त्यहीबाट हो नि अन्त भयो भने त्यो दौडधुप जो गर्ने हुन त आवाज बराबर लगाउँदै रहेँ तर दौडधुप गर्ने जुन प्रयास हो नि त्यो चाहिँ तिम्रो अन्त्य हो त्यहाँबाट अन्त्य हो तर तपाईँलाई चाहिँ त्यो न्यायाधीशको लागि त्यसको तपाईँलाई पदको लाभको लागि अथवा अहिले तपाईँ भएको भए त प्रधान न्यायाधीशै भएर रिटायर हुनुहुन्थ्यो होला त्यो अफर आएन तपाईँलाई न्याय होइन तपाईँलाई मैले अघि पनि म के भने 2018 सालमा जबकि नेपालमा राजनीतिक जाने हाकार मचेको टाइममा मैले विश्व प्रसाद कोइराला र भरत शमशेरको चाहिँमा 2004 सालको व्यक्तिगत सुधार ऐन अन्तर्गत मैले रिटायर गरेँ राजाले त्यस टाइममा चाहिँ इभन हुने सम्प्रसाद गेवाली लगायत धेरै जुरिस्टहरूसँग सल्लाह लिएर पुस 21 गते सम्पूर्ण अधिकार खोसे बन्दी जाने उनी पनि बन्द गरिदिए तर त्यो 4 सालको त उसलाई याद रहेन हेर्नुहोस् सिलिगुडी हाल्यो मैले त्यही 4 सालको संविधान हेर्नु म त्यसले राजा महेन्द्रबाट भन्दछु हुँदैन उसले के भन्यो भन्दाखेरि यो मान्छे निडर छ यो मान्छे विद्वान छ किन सबैले सल्लाह दिए भने चट्ट पाल निकाल्नु भनेको त ठुलो विद्वान हो नि त्यसै यसले दिएको पद मागेको पद दिनु भने राजाले चाहिँ हाम्रो तुलसीगिरीलाई भन्यो अब तुलसीगिरी चाहिँ हाम्रो नाता के भन्दाखेरि चाहिँ मेरो दाजुहरू दरभङ्गा पढ्नुहुन्थ्यो दरभङ्गामा चाहिँ दुइटा धनी मान्छे मदन गिरी र दरभङ्गा राजा फेरि यी दुईटा जक्सीबाज अब नेपाली नेताले हामी कहिले जान्थ्यौँ तुलसीगिरी पनि जुन्थ्यो अब कहाँ कहाँ राजाले थाहा पाए के भने उसको नजिक मान्छे छ भने किन जाने तुलसीगिरीलाई खटाए ल भण्डारीलाई चाहिँ दि चाहेको पद दिनु भनिनु भने तुलसीगिरीले अनुप्रसाद सिंहले खटायो हेर्नुहोस् कार्यमन्त्री हुनुहुन्थ्यो अनुप्रसाद सिंह के गर्नु छ भने मेरो ससुरा चाहिँ तपाईँको झापामा त्यहाँदेखि अस्टिन खरदार हुनुहुन्थ्यो जग्गाको अनुप्रसादले मगाउनु हो भन्यो उहाँले र राजाले यसरी हुकुम भएको छ तपाईँ के पद लिनुहुन्छ भन्यो उसको इच्छा थियो मलाई प्रधान न्यायालयमा न्यायाधीश बनाउने मलाई तुलसीले पछि भन्यो जति कथा सुनाउनुहुन्छ नि राजाले यसरी कारणबाट यसरी भन्यो तुलसीले मलाई पछि भन्यो नाता पनि भनियो कि हाम्रो उठमा चाहिँ सधैँ हुन्थ्यो एउटै पढिया दरभङ्गामा फेरि धनाध्य मान्छे हामी पनि जान्थ्यौँ त्यहाँ जान्छ जान्थ्यो त्यो कथा सुनाएको त्यसले नदिएको चाहिँ मैले भनिहाल्ने नदिएको त होइन त्यसो चाहिँ म जो स्नातक निर्वाचनमा छ भने तुलसी माने कृष्णदेवी विश्लेषण सरले मलाई खुब मान्थ्यो कृष्णविष्टले मलाई खुब धुन्दा नै गऱ्यो हेर्नुहोस् मन्त्री बन्नु भनेकै कानुन मन्त्री बन्नु भनेकै चाहिँ भन्यो मैले कहाँ भने म त त्यहाँदेखि कमिसन म किन भन्न जान्छु त्यो पनि मैले इन्कार गरेँ पछिल्लोमा चाहिँ ज्ञान सरकारले पनि मात्रै भिडाइ गरेँ हेर्नुहोस् त्यो भने तुलसीगिरीले धुन्दा नै गऱ्यो त्यो भने तुलसीगिरी त मेरो नाता बताइहाल्यो नि बरु नजिकै मान्छे नि हो तुलसीगिरी पनि उसले मान्छे धुन्दा नै गऱ्यो मलाई मन्त्री बनाउनु म अलिकति डराएँ भने तर बडा प्रश्न भन्छु बुझ्नु न ज्ञान सर भनेको बडा कडा मान्छे हो हेर्नुहोस् मैले इन्कार गरेँ भने केही गर्दै लाग्यो भने मलाई डर भयो हेर्नुहोस् तल भनिहाल्नु दोस्रो मलाई लोभ पनि भयो के लोभ भन्दाखेरि धनको लोभ होइन मन्त्री लोभ होइन यो भ्रष्टाचारी न्यायाधीशहरूलाई कानुन मिलोस् कि नमिलोस् सबै बर्खास्त गरिदिन्छु जे जे लड्दा लड्दा पछि जाला हुँदैन न त्यो लोभ पनि मलाई भयो हेर्नुहोस् है अनिखेरि त्यहाँबाट चाहिँ मैले राधाकृष्ण चाहिँ मन्त्री थियो राधाकृष्ण मैनाले त्यसो भए मन्त्री थियो क्यान्सर म उसका गएँ हेर्नुहोस् भन्दाजी तपाईँ जुन सपना देख्नुहुन्छ नि डरको विषयमा त म भन्दिनँ तपाईँलाई
तर म गर्छु भन्ने जुन सपना देख्नुहुन्छ नि तपाईँ सक्नुहुन्न, तिमीहरू म सचेत भएन, त्यसैले मैले मन्त्री खाइनँ हुँदैन, न त म करिब करिब मन्त्री खाइसकेको थिएँ यहाँ शरीरमा, मेरो उद्देश्य नै दुइटा थियो। तपाईँले खाएको भए न्यायाधीश सबै चट पारिदिनुहुन्थ्यो, चट पार्थेँ, मेरो त्यो नीति त्यही थियो। तपाईँलाई थाहा छ नि अदालतमा कहाँ कहाँ भ्रष्टाचार छ भने सब थाहा छ, हो सबैलाई खोज्थे खोजिदिन्थे, जा पछि रिटफिट जे जे गर्छ गर। तर तपाईँले त्यो 14-15 सालदेखि निरन्तर अदालतभित्रको भ्रष्टाचारलाई कुरा उठाउँदै आउनुभयो, त्यो भ्रष्टाचार त आज झन् बढेर हेर्नुहोस् त, आज अदालतभित्र सबैभन्दा भ्रष्टाचार कहाँ छ भन्ने अनि मान्छेले अदालतमा छ कानुनमा छ भनेर प्रश्न उठाउँछन्। तपाईँले उठाएको आवाजलाई त खै कुरा त भएन त। तपाईँले चाहिँ भने त्यो चाहिँ नागरिक पत्रिकामा धेरै अघि देखाएको थियो, नेपालमा सबभन्दा भ्रष्टाचार के छ भने तेस्रो नम्बर चाहिँ वकिल, चौथो नम्बर न्यायालय भन्ने छ हेर्नुहोस् है, जस्तो माल भूमि सुधारमा पहिलो नम्बर हुन्छ भने तेस्रो मसँग सोध्नुहुन्छ भने हेर्नु म अझ भन्छु तँलाई, 46 सालको बाद बुझ्नु हाम्रा वकिलहरू पनि मफियाको जानु फसेँ, कम्प्लिटली फसेँ। अब पनि उहाँले वकिल बुझ्नुहुन्छ, अब यसो त्यो इतिहास नै भनौँ, सिन्डिकेट उन्डिकेट दुनियाँभरि छ बुझ्नु, त्यसरी चाहिँ भ्रष्टाचार मराउने कारण त्यो एकदमै असह्य छ भन्छ क्या। जसरी मेरा नेताहरू जालमा फसे नि, त्यसै मेरा वकिलहरू पनि अहिले मफियाको जालमा फसेका छन् न्यायाधीशहरू। मैले यति भन्नु म त्यहाँबाट दिन्छु नि, मैले के भन्नु चाहिँ त्यो 48 त्यो पन्त्रीबाट म सरी सहाय पनि थिएँ, मैले भने कि पहिले अदालतमा जाने मफियाहरूको राज थियो अदालतमा, अब त्यहाँ मौवाली पनि पस्यो भन्ने भने के हो त्यो भने मौवाली भनेको के यो बम्बेको मान्छेहरू बम्बईमा मौवाली पनि जान्छ, मौवाली भनेको 400 गरेको तपाईँलाई तयारी गर्ने, ऊ चाहिँ 400 480 तरिका गरेको तपाईँ बन्धन पार्ने, मारपिट उड जे गर्नुपर्ने हुन्छ तपाईँलाई गरेर चाहिँ लिने मौवाली हुल धम्कीले दिले पैसाले लोभले जे गर्नुपर्ने हुन्छ बुझ्नु, पिटेर केही नभने पिटेर पनि तपाईँले हातमा लिने मौवाली, यो बम्बईको चाहिँ मौवाली हो। अनि के छ पञ्च चाहिँ मसँग बडा रिसाउनु भयो, अदालतको मानिस गरी भनिकन रिसाउनु भयो, उहाँ मरौँ न 3-4 महिना चाहिँ म गएको थिएँ उहाँ भनेजी, मलाई त केही होइन, अब म त्यो भन्छु मान्छेले मलाई फैसला लिएर आउँछ, फैसला हेर्दाखेरि त मलाई के लाग्छ भन्दाखेरि चाहिँ वास्तवमा तपाईँले भनेको चाहिँ मौवाली त पसेछ भनेको पञ्चले पनि भन्नु थियो मलाई, त्यही हो अहिले म यस्तो हेर्नु न्यायाधीशहरू त लोभी नै भयो तपाईँलाई भनिहाल्नु, म अझै पनि देख्छु नि अहिले मेरा वकिलहरू कम्प्लिटली दास छन् तपाईँलाई भनिहाल्नु, कसरी दास छ भने उदाहरण रूपमा भनिदिन्छु नि, जस्तो म मन्त्री भएँ तपाईँ आउनुभयो म क्या उहाँ गोल्छ ल क्यामरा अब गोल्छ उहाँले के सुन्छ मन्त्रीले भनेको छ के भने 10-20 हजार नै दिने हो नि तपाईँ गोल्छाको एडभाइजर हुनुभयो, हेर्दाखेरि त गोल्छाको एडभाइजर तर मेरो कारणमा तपाईँले गोल्छा पाउनुभएको छ, अहिले वकिल मसँग हुन्छ नि करिब हेर्नु अनुसन्धान गर्नु 70-80% वकिलहरू दास छन्, न्यायाधीशको दास छन् मन्त्रीका दास छन्। तर प्रधान न्यायाधीश हुँदाखेरि सुशीला कार्कीले पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो नि, वर्षमान पुन अनन्तले उहाँलाई कुरिया मन्त्री हुँदाखेरि प्रभाव पार्नलाई त्यस्ता कुरा पनि आए, हो त्यो हो हो त्यस्तो प्रभाव हुन्छ प्रधान न्यायाधीश बन्न न्यायाधीश बन्न हुन्छ। अहिले कस्तो लाग्छ तपाईँलाई, अहिले न्यायाधीश जसरी बन्ने तरिका छ नि न्यायाधीश भन्ने कोटामा बन्ने तरिका, यसले न्यायालयलाई कतातिर लैजान्छ, कहाँ कता कुन दिशामा गयो? मेरो बानी के छ, म वास्तव हुन्छ व्यक्तिगत रूपमा जाने कसैमाथि जाइ लाग्दैन तर भनिहाल्नु बुझ्नु, मलाई आस्थाले चाहिँ एकचोटि इन्टरभ्यू लियो, तपाईँ बडा भ्रष्टको कुरा उठाउनुहुन्छ को भ्रष्टाचारी भन्ने हो, म पनि यही सोध्दै थिएँ, तपाईँले धेरै कुरा उठाउनु भयो होइन बुझ्छ नि सोधेँ मैले, अरू कोही पनि होइन भ्रष्टाचारी हो भने प्रधान न्यायाधीशै हो भने मैले त्यहाँ सुन्नुभयो नि मन्दिर थियो, मलाई चाहिँ कृष्ण भण्डारीजीले चाहिँ उप अधिवक्ताले मलाई अफेरको मुद्दा दियो, त्यो 4 वर्ष तारिखमा फैसला चाहिँ सुनाइदिनु तँलाई, कृष्णसार भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अपेला गर्नै सक्दैन त्यसपछि मलाई कसरी छुँदैन आजकल ए अहिले तपाईँलाई अब अवेलना मुद्दा लाग्दैन, पाँचवटा त अवेलना मुद्दा लागिसकेको छ मलाई हुँदैन, अनि भनेपछि नि अन्तिम फैसला किन म त के हुन्छ नि कि अगर यो न्याय बिगारी कोही हो भने यो त्यो पनि रहन्छ, जब मैले आन्दोलन सुरु गरेँ नि नयाँबहादुरले मलाई एकदिन बोलाउनु भयो, मैले यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ भनेको भन्नु मलाई, मैले के भने कि हेर्नुहोस् म व्यक्तिगत रूपमा तपाईँको दुश्मन होइन शत्रु होइन म, तर तपाईँको चालबाट चाहिँ म तपाईँको दुश्मन हो भने मैले इभो तपाईँ हेर्नुहोस् मैले भ्रष्ट गरेँ मैले कसरी झेलेर ठगेँ भने म आफूलाई दोषी ठर्दिनँ, म तपाईँलाई दोषी ठहर्छु किन म त तपाईँको महत्त्व मान्छे हो, मैले ठगी गरेको जान्दा जान्दै भने म चाहिँ त्यसले कार्य किन गर्नु भएन, मलाई काम गर्नुपर्छ तपाईँले, न्याय बिग्रियो कहाँबाट त ल भनिदिनुहोस् है, अहिले पनि न्याय बिग्रिरहेछ नि त देशमा, कहाँबाट बिग्रिरहेछ न्याय, त्यही भन्छ अहिले सबै मफिया नेतागिरी नेताहरूले बिगार्यो। अब तपाईँको नि जस्तै
संविधान सभाको प्रतिनिधि सभाको सदस्य भइसकेका पार्टीका नेता भइसकेका मान्छेहरू प्रधान न्यायाधीश भन्ने लाइनमा हुनुहुन्छ त्यो नाम भन्न नपर्दा तपाईलाई थाहै छ यसले राम्रो न्याय दिन्छ यसले भोलि चाहिँ तपाईको न्यायालय कार्य न्यायपालिका कार्यपालिका व्यवस्थापिका चेक एन्ड ब्यालेन्समा बस्ला जस्तो लाग्छ तपाईलाई लोकतन्त्रमा तपाई फेरि भनिहालु तपाई तपाई जस्तो चेन्जु अलि गर्नु अनुरोध के छ नि तपाई राम्ररी अनुसन्धान गर्नुस् अहिले हाम्रो देशमा धेरै युवकहरू दर्जन युवकहरू विद्वान तेजी लगाएर असल छन् तर ती डिटेन लयर किन डिटेन उनको विद्वान कुनै महत्त्व छैन धेरै जसो आज ब्याङ्कमा राज्य गरिरहेका छन् ओकेल त्यो अनुसन्धान राम्रो गर्नु जस्तो गोलछ्याक भन्ने सरकारी प्रतिष्ठानमा काम गरिरहेका छन् यिनीहरू एनजिओ चलाएर बसिरहेका छन् ओकेलहरू भन्दाखेरि जुन देशमा डिटिकेन्ट लयर्सहरूको जाने बुद्धुहरूको ल उकालत गर्छन् र जुन देशमा विद्वान वकिलहरू आज अरू अरू काम गरिरहेका हुन्छ नि त्यो देश सप्रिन्छ उकाल सप्रिन्छ वकिल भने त डिटिकेन्ट लयर्स हो नि हुँदैन तर जति ठुल्ठुला विद्वत पत्ता लगाउनुहोस् तपाईँ जति जति न्याय न्याय मान्छेहरू छन् बरु असल छन् विद्वान छन् जस्तो म उदाहरण छु मैले एकचोटि बालकृष्ण नेपालले भने ए तेरो छोरो त बरु तेजिलो मैले पाएँ के त पोखरीमा पौडी खेलाउँछस् सन्त पौडी खेलाउन बालकृष्ण नेपालीलाई नेपाल भने त्यो चाहिँ हरियादारकै छोरा हेर्नुहोस् काउन्सिल कहिले बस गर्न यी ठुल्ठुला वकिलका छोरा हुन् नि भन्दाखेरि अहिले नेपालका जति विद्वान छन् ती डाइभर्सन भएर अन्ततिर लागे निजी क्षेत्रमा काम गर्न बाध्य भए बाध्य भए विद्वानहरूको शरण भएन ठाउँ भएन यहाँ इज्जत भएन प्रचार भएन यहाँ यो देशमा विद्वेषले अन्त गइदिए अब यहाँ चाहिँ चार पासै जुन शब्द बनाउनु भन्नुहुन्छ नि नपढ्ने नलेख्ने झगडिया ठग्ने कहाँ न्यायाधीशलाई हजुर हजुर भइकन हुन्छ कि न्यायाधीशलाई घुसाएर हुन्छ कि या पुलिसलाई घुसाएर हुन्छ कि मुद्दा लिन पाइन्छ कि सरकारी वकिल रिजाएर हुन्छ कि रेड लेभल पुगाएर हुन्छ कि भन्ने यस्ता वकिलहरू छन् भने अब तपाईँ के न्यायालय सोच्नुहुन्छ अब कसले थाम्दा त तपाईँले जुन भ्रष्टाचारको विरोध गर्ने बिडो तपाईँले कसलाई जिम्मा दिनुहुन्छ अब कसलाई काँधमा कसलाई सार दिने त अब त्यो त चिन्ताको विषय भयो अब म सोच्नुहुन्छ भने म फेरि पनि म व्यक्तिगत कसमाथि आइ जाइ लाग्दिनँ अहिले मैले दुईवटा त्यहाँनिर निर्णय लिएको छु तर पनि एउटा चाहिँ मर्यादित बार बनाउने अर्को चाहिँ धनीको वकिल बनाउने धनीको वकिल बनाइयो भने लौका चोर त जान्दैन नि बिचुलिया जुन काम गर्छ नि पैसाको कारणले बिचुलिया हुन्छ नि तपाईँलाई चाहिँ मैले 10,000 आम्दानी अर्को बाटो गराइदिएँ भने त त्यो 5,000 त चोरी गरेर जानुहुँदैन नि त्यसैले मेरो अहिले सिद्धान्त के छ नि मर्यादित बार र धनीको वकिल कसरी बनाउनु त धनी वकिल कसरी हेर्नुहोस् यो पनि बडा म सक्छु बनाउनु जस्तो भन्यो भने अहिले आज मेरो दुरी त पत्ता लगाउनु हामी आफ्नो दुरीलाई देवी भन्दछौँ त्यो सुब्बाकी छोरी त्यसलाई के गरेँ मैले हली बनाइदिएँ खेतमा काम गर्न लगाइदिएँ खेतमा काम गर्दा त्यो धनी भए काम गर्न सक्ने भए धनी भएन त्यसैले धन भनेको त बुद्धिबाट हुन्छ हुँदैन धन बनाउन सकिन्छ म त्यही भन्छु म बनाउँछु अब नि तपाईँले तपाईँलाई एउटै उदाहरण दिन्छु धन भनेको कसरी हुन्छ जस्तो द्वारिका होटल अब 3-4 वकिल थिए इष्टमित्र थिए त्यहाँ मुद्दाहरू परेछ हेर्नुहोस् हुँदैन सबैले भने के भन्दाखेरि नबना भने के अरे ब्याङ्कबाट कर्जा लिनु ब्याज बढ्छ मैले बना म छु भने त्यही भए अम्बिकालाई खुब मान्दछु अम्बिकाले मेरो कुरा मानिए भन्दाखेरि मेरो बुद्धिको प्रयोग कहाँ भयो अम्बिकासँग भयो अम्बिका किन मान्छे भने उसले मलाई प्रयोग नै भयो आज द्वारिका होटल बन्दैन थियो मेरो कारण बन्यो त्यसै एउटा इक्जाम्पल पनि तपाईँ कृष्णबहादुरकी बुहारी त्यसलाई ज्वाइँले सडकमा फालिदियो सम्पत्ति खत्तम पारिदियो 4 वर्षमा भिडे त्यो बिना मान्नु धनी मान्छे हो फेरि धनी मान्छे हो बडा घमण्डी सच मान्छे हो आज 16-17 करोडको टेन्सन गर्छ त्यसले 4 वर्षमा भिडियो साथी बुझ्दैन भन्दाखेरि धन भनेको म त अझ हुन्छ नि बुद्धि इमान्दारिता र सिन्डिकेट सिन्डिकेट जरुरी हुन्छ जस्तो यो घर मैले भने नि मेरा 5-6 भन्नु जोइन्ट सेल मिले 6 नमिलेको यो घर बन्दैन थियो अब जस्तै सिन्डिकेट पनि जरुरी हुन्छ अदालतकै कुरा गर्दाखेरि नि यो यसअघिका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरभन्दा अगाडिका प्रधान न्यायाधीश हुँदाखेरि सर्टिफिकेटका कुरा आए नकली सर्टिफिकेटका कुरा आए त्यहाँ निकै तिगडम भए को के हो निकै विवाद भयो यो यस्तो किन बनाइयो भने त्यहाँनिर त्यो प्रधान न्यायाधीश नियुक्तिमा यत्रो चाहिँ माथा फासी किन चल्यो होला होइन मैले त भने यो सूर्य प्रसाद सिंह जुन कथाहरू सुनाउनु भयो नि त्यो 46 साल पछिको घटनाहरू हो त्यसैको 46 साल पछि त मसँग सोध्नुहुन्छ भने हाम्रो चाहिँ वकिल भनोस् या न्यायालय भनोस् कम्प्लिटली ड्युरेट हुन्छ तलतिर खिचिरहेको छ माथि पुगेको छैन अझै तल गइरहेको छ
त्यसैको उपज हो तपाईँ अझै पनि तपाईँ अलिक अनुसन तपाईँ जो मान्छे अनुसन्धान गर्नुहोस् म पहिले बडो फर्स्ट हाल पढिरहेको छु 90% मुद्दा जबरसी गर्ने भ्रष्टाचार अपहरण जिउ मासे बेच्ने र ज्यान मुद्दा उल्टाएर हेर्नुहोस् 90% त्यो मुद्दा कहाँबाट आउँछ भने सरकारी वकिलबाट सरकारी प्रहरी सरकारी हुन्छ त्यो वकिलको हुन्छ तपाईँलाई नियुक्ति गर्छ प्रहरीले नियुक्ति गर्छ म कहाँ आउँदैन सर्वजातीय जनाले तपाईँ हेर्नु होला 90% मुद्दा चाहिँ जबसी कर्णीको मुद्दा हेरिरहेको छ यसले के देखाइरहेछ कि नेपाल भनेको त भ्रष्ट रहेछ नेपाल भनेको त जबसी कर्णी गरेर रहेछन् उल्टो 90% यस्ता मुद्दाहरू छन् फौजदारी मुद्दाहरू छन् अब त्यस्तो उन्नति गर्न सक्छ प्रहरीको दास छन् सरकारी वकिल दास छन् वकिलहरू अब अहिले एउटा मुद्दा चर्चामा छ क्या सर्वोच्चमा जो चाहिँ डिआइजी रञ्जन कोइरालाको श्रीमती मारेको मुद्दा छ उनले चाहिँ सर्वस्व सहित जन्मकैदको कुरा थियो तर प्रधान न्यायाधीश स्वयं अहिलेका शैलेन्द्र शमशेर राणाले त्यो मुद्दा हेरेर उनको चाहिँ मुद्दा चाहिँ घटाइयो अब उनी चाहिँ साउनको कति गते ठ्याक्कै गते चाहिँ मलाई याद भएन त्यो उनी छुट्दैछन् सर्वस्व सहित जन्मकैदको फैसला सुनाइएका मान्छे अब छुट्ने फैसला हुँदैछ भने चाहिँ अझै वितृष्णा जाग्न थाल्यो प्रधान न्यायाधीश स्वयंले हेरेको मुद्दा यस्तो किन हुन्छ भने टाढा किन जानु मलाई अझै जुन फैसला देखाउनु हो नि म आउँछु त्यसमा आउँछु फैसला देखाउनु हो नि अब मोटरमा अङ्ग्रेजी शब्द राख्ने मूल त्यही होइन म त्यहाँ आउँछु अच्छा त्यो विषयमा म त अङ्ग्रेजी जान्दिनँ अब काठमाडौँको मोटर हो कि मोरङको हो कि कर्णालीको म कसरी बुझौँ भन्दाखेरि नेपाली भाषालाई अपमान गर्दै फेरि नेपाली भाषा त सरकारी भाषा हो अरू भाषा पनि प्रयोग गर्न सकिन्छ तर अङ्ग्रेजी त हाम्रो भाषा होइन नि त्यो मुद्दामा म आउँछु यो रञ्जन कोइरालाको मुद्दालाई तपाईँले कसरी लिनुहुन्छ त्यसो गर्दाखेरि हुनै सक्दैन त्यो हुनै सक्दैन भयो भने के हुन्छ ऊ हेर तपाईँ संविधान पढ्नुहोस् अदालतले गरेको फैसलालाई घटी र बढी र माफी दिने काम राष्ट्रपतिको हुँदैन अनि त्यो भयो भने गैर संवैधानिक काम हुन्छ गैर कानुनी काम गैर कानुनी हुन्छ तपाईँहरू खिलाफमा जानुहुन्छ हो के त्यसको विरुद्धमा जानुहुन्छ तपाईँहरू जान्छु पऱ्यो भने जान्छु अब भनिदिनुहोस् तपाईँले वकालत पेसा गरे आज 94 वर्ष हुनुभयो कति वर्ष भयो तपाईँले गरेको होइन वकालत गरेको तपाईँको 66 वर्ष भइसक्यो 66 वर्षमा 14 सालदेखि भन्नु ल 66 वर्षमा कृष्ण प्रसाद भण्डारीले कयौँ मुद्दा सयौँ मुद्दा लड्नुभयो तीमध्येका चर्चित मुद्दा हुन्छ नि आफूले पनि सम्झिने योग्य मुद्दा कुन कुन मुद्दा छन् तपाईँले लडेको चर्चा एकदम चर्चित कि आफूले पनि सम्झिने अनि सबभन्दा कठिन र मेहनतको जुन मुद्दा हुन्छ नि त्यो हो तपाईँको एकजना हाम्रो वकिल हुनुहुन्छ न्याय बन्जारे जुन नेभी सङ्घको जो हो नि त्यो बडो चर्चित भयो त्यो के थियो त्यो त्यहाँ चाहिँ हाम्रो विशेष अदालतले 8-10 जना विद्यार्थीहरूलाई थुनिदियो भर्खरका केटाकेटीहरू थियो अब त्यो मुद्दा हाम्रो चाहिँ नि लियौँ अब त्यहाँ प्रश्न के उठ्यो भन्दाखेरि त्यो अदालतले गरिरहेछ जानुपर्ने के थियो सोसली जानुपर्ने थियो उत्पर्ष जानुपर्ने थियो गलत निर्णय बदलेर रूपमा पनि जानुपर्ने थियो हेर्नुहोस् हाम्रो लक्ष्मणजी कुशलजी सबै हाम्रो गुट थियो गणेशजी सबै हाम्रो गुट थियो हामीले के सोच्यौँ भन्दाखेरि हामी सोसली गयो भने त मुद्दा लम्बिन्छ हाम्रा केटा जेलमा जान्छन् गर्दाखेरि त्यसैले हामीले 20% तयार गरेँ यहाँसम्म कि सर्वोच्च न्यायाधीशहरूले पनि मलाई भने ए भन्दै तिमीहरू गल्ती गर्दैछ उत्पन्न जानुपर्छ भने घिमेजीले पनि धुँदा नै भन्नुभयो ए भन्दाखेरि यो गलत बाटो नजा भन्नु होइन हाम्रो विकल्प छैन भने हामी उत्पन्न जानुको भने 6-7 महिना जेल हालिदिने जब विद्यार्थी विचार आत्तिएका थिए त्यसैले हामीले चाहिँ 20% गरे इन्सपाइर भन्नु सर्वोच्च न्यायाधीशले पनि मलाई भने यो गलत बाटो नजा भनिकन त्यसमा घिमेजीले पनि मलाई भने गलत बाटो नजा भनिकन त्यसमा लक्ष्मणजीले धेरै मिहिनेत गरे हामीले ब्रिटिस नजिरहरू चाहिँ लिएर हेबेस गरेर हामीले दायर गर्ने आखिर नेभीसँग भनेको चाहिँ त्यहीँबाट सुरु भएको छ हेर्नुहोस् उयो अर्को पत्रिकाको विषयमा तपाईँले भनिहालौँ आस्था भन्ने पत्रिकाले चाहिँ उत्पटाङ लेख्यो त्यसलाई बन्द गरिदियो म बाहिर गएको थिएँ कुशलजी ल्याङ गयो कुशलजीले त्यो देखेँ भैया यस्तो मुद्दा केही गर्छ भने छुन्यो अनि म कहाँ आयो मैले ए कुशलजी तिम्रो हाम्रो काम त पत्रिकालाई मद्दत गर्ने हो इन्कार गर्ने त होइन ल मिहिनेत गर भने म र कुशुजीले मेहनत गरेको थिएँ नि आज पत्रिकाको जगतमा कुनै ल्यान्डमार्किङ त्यसले समीक्षा दुनियाँभरि मुद्दा पऱ्यो ल्यान्डमार्किङ कुनै मुद्दा हो भने त्यो हो तपाईँको आस्थाको मुद्दा हो ल्यान्डमार्किङ त्यो पनि त्यसै मेहनत गरियो होइन अरू त विश्व प्रसाद कोइराला उडादेखि नै राजनीतिक मुद्दाहरू त धेरै गरियो त्यो त कुनै छोरी मनोपरि नै थियो हामीहरूको कृषक उप्रेतीहरूको मुद्दा भयो गरिकन
रहस्यमय मिठो मुद्दा सुनाइदिई हालौँ बुझ्नु न हजुर एउटा मेरो जिल्लाको सुरज भन्ने काङ्ग्रेसी चाहिँ नि ऊ चाहिँ नि जन्मकाण्डमा पऱ्यो बुझ्नु न मैले के हामी के सुने कि त्यहाँ चाहिँ रामपुर काण्ड हो रामपुर त मान्छे मारियो भन्ने हाम्रो अन्दाज थियो हेर्नुहोस् है अब पाँच छ वर्ष भने करिब सात वर्षपछि उसको दुले यहीँ आइ मकाएँ हेर्नुहोस् को होस् भन्दाखेरि म सुरजको दुले हो किन आइस् भन्दाखेरि लोग्ने भेट्न आएँ भनेर सेन्ट्रल जेलमा राखेको रहेछ हँ तेरो लोग्ने बाँचेको छ भने मैले अनिखेर गएँ हेर्नुहोस् अनिखेर मुद्दा उद्दा गरेर चाहिँ नि मैले मुद्दा गरेँ हेबिस गरेँ हेर्नुहोस् है गरिसकेपछि सुन्नुभएको जस्तो थिएँ मुद्दा देखेँ यो छोड्ने जस्तो लक्षण देखेँ हेर्नुहोस् मैले मेरो सुरजा भने ए सुरज तैँले साढे सात वर्ष जेल बसिसकेस् तैँले केही पनि गरिनुहोस् भनिक गर्यो भने तेरो क्यारेक्टर खराब हुन्छ त्यसै तँलाई म दस वर्ष कैद गराउँछु भनेको मैले भने बुझ्नु न त्यसलाई आखिर त तेरो छोरीलाई मैले हेरिरहेको छु तँलाई पनि मैले हेरिरहेकै छु अढाई वर्ष बस भने अनिखेर म सुन्दर प्रसादजीको चेम्बरमा गएँ म दुईपटक चेम्बर प्र्याक्टिस गरिरहेको छु म तपाईँ भने जीवनमा बुझ्नु न चेम्बरमा गएँ श्रीमान मैले यसो अन्दाज गरेँ तपाईँले छोड्नु होला जस्तो लाग्यो त्यसरी तपाईँ नछोड्नुहोस् भने मैले चेम्बरमा हे के भने अनि मैले भने यो राजनीति मान्छे हो यसो करियर चाहिँ बनाउनुपर्छ अढाई वर्षले के सात वर्ष बसिहाल्यो साढे सात वर्ष त करियर खराब नगरौँ भने चाहिँ सुन्दरप्रसादजीले त्यही दस वर्ष गरे हुँदैन चेम्बर प्र्याक्टिसको किन दस वर्ष गराइदिनु भयो तपाईँले उसो केही पनि गरेन भन्ने हो नि हेबेस गरेछ भने निर्दोष केही पनि गरेकै छैन हेबेस गरेर त निर्दोष भएन गरेको छु राजनीति गरेर गरे हो नि देखाउनु पऱ्यो नि उसको फाइदाको लागि गरिदिनु हो ऊ त राजनीति पुरुष हो नि अब त हुँदैन न राजनीति कारण बन्दी भयो नि न त इज्जत जानी होइन साठी वर्षसम्म मर्ने भएन अर्को जति त्यही त भन्छ नि तपाईँको त्यो झापा काण्ड यो थारूहरू थियो नि उनीहरूलाई चाहिँ नि सरकारले चाहिँ नि तपाईँको चाहिँ तल पनि सर्वोच्च चाहिँ कैदिरहेको थियो अनि त्यहाँ पनि मैले चेम्बर प्र्याक्टिस गरेँ यी बिचरा थारूहरू अन्जान छन् भनेर सबैलाई दस वर्ष गराएको त्यसरी जीवनमा जस्तो म केटाकेटी भनेको छु मैले अपराध गरिरहेको छु भने दुइटा अपराध गरिरहेको छु एउटा तिन करोड घुस खुवाएको छु कसलाई म बताउँदैछु नि बुझ्नु न अर्को चाहिँ एउटा फेस्टा मैले लेखेको छु मैले अपराध जिन्दगीमा गरेको हामीहरूले च्यारिटी इन्टरनेसनलको नभएर समाजिक संस्थाबाट हाम्रो मेडिकल कलेज खोल्यौँ काठमाडौँ मेडिकल कलेज हामीले खोलेको हौँ घुस्याएर यति दुःख दियो जो अध्यक्ष रामप्रसाद पोखरेल जो कि महान व्यक्ति यति दुःख दियो कहीँ एक करोड त मैले लाइसेन्स लिनलाई खर्च गऱ्यौँ घुस खुवायौँ जब म बोर्ड मेम्बर छु भने मैले घुस नखुवाएँ पनि दोस्तो म पनि हो नि होइन र कसैलाई बिस लाख कसैलाई डेढ लाख सय पटक यति दुःख दियो हामीलाई त्यहाँ तिन करोड घुस खुवाउने दोषी जाने म बन्न गएको छु जहाँ कि रामप्रसाद पोखरेल जस्तो महान व्यक्ति पनि दोषी जाने भएका छन् अध्यक्ष हुनु भ्रष्टाचारको विरोध गर्नेले नै घुस खुवाउनु पऱ्यो खुवाउनु पऱ्यो अर्को चाहिँ फैसला लेखेँ मैले जयको हेटरामा कमल कोइराला हाम्रो कमलनाथ पनि हुनुहुन्थ्यो सँगसँगै वकिल कुराउरा मिलायो न्याय मिसिल भएन ल त्यो फैसला लेखेर ल्यायो भन्यो मैले सोचेँ हेरौँ कस्तो हुँदो रहेछ भनेर मैले फैसला लेखेँ जान जान पनि त्यो फैसला विरोध गर्ने गर्नुपर्ने फैसला लेख्नु अपराध होइन यही हो जिन्दगी मेरो यो दुइटा तपाईँले गल्ती गर्नुभयो एउटा तिन करोड घुस खुवाउनु भयो हो एउटा फैसला लेख्नु लेख्यो घुस खुवाउने सम्मिलित छु म सम्मिलित हुनु हो निर्णय छ नि मेरो तपाईँले कसैको निशुल्क मुद्दा लड्नुहुन्थ्यो तपाईँले प्रशस्त त्यो त कति जति लड्नु पैसा वस्तै हेर्छु कति कति छ अनगिन्ती अनि अब म अहिलेको एउटा चर्चित मुद्दामा प्रवेश गर्छु त्यो मुद्दासँगै म आजको कार्यक्रम दोस्रो भाग चाहिँ समापन गर्छु यो इम्बोस नम्बरको कुरा चाहिँ निकै अहिले चर्चामा छ केही दिन अगाडि एकजना अधिवक्ता रामेश्वर राउत मातृदासले हनुमान ढोकाको काल भैरवको अगाडि गएर कोटिलिङ्गको पाउमा परेर उजुरी दिनुभएको छ के अब सर्वोच्चमा न्याय हराएकै हो उहाँ अधिवक्ता जस्तो मान्छेले इम्बोस नम्बरको विषयमा सर्वोच्चको फैसलालाई लिएर कोटिलिङ्गको अगाडि गएर न्याय माग्नु पर्दाखेरि म पनि त्यो मैले हुन्छ सिङ्गै त कसरी लिनुभएको छ तपाईँ सिङ्गै चाहिँ मैले पढेँ पढ्न पाइनँ अलिकति पढेँ तर मसँग सोध्नुहुन्छ नि त्यो फैसला एन्टी नेसनल संविधान विपरीत त्यो फैसला हो अनि एउटा अदालत सर्वोच्च अदालतले गरिमामय यति होइन खालि त्यो सर्वोच्च अदालत होइन फुल बेन्चबाट भएको छ फुल बेन्चबाट भन्नु त्यो कति कस्तो ठुलो ऊ हो नचाहिँ के अरे पुनर्वगन गर्न सकिने अनि उहाँहरू त गएर तपाईँको
अदालतले न्याय दिएन, सर्वोच्चबाट पनि न्याय पाइएन, फुल बेन्चबाट पनि नेपालले नेपालले है फेरि उहाँहरू व्यक्तिगत रूपमा न्याय खोज्नु भएको छैन, समग्र नेपाल राष्ट्रले न्याय पाएन भनेर कुटीर लिङ्गसँग न्याय माग्दाखेरि हाम्रो न्याय कहाँ छ भन्ने प्रश्न तपाईँले भन्नु। म अङ्ग्रेजी जान्दिनँ, म पढाएको छैन, नेपालीहरू धेरै अङ्ग्रेजी जान्दैनन्, अब कति कुन नम्बर लेखेको कुन ठाउँको मोटरहरू मलाई मोटरले खिच्यो खिचेर हिँड्यो म कसलाई उजुर गर्ने, म त अङ्ग्रेजी जाने छैन के कति कारणले त्यो गैर संवैधानिक छ गैर कानुनी छ तपाईँले देखेको एउटा वरिष्ठ कानुन बडो सिम्पल छ अरू त संविधानको कुराहरू विद्वानले धेरै उठाउनु भएछ एउटै कुरा तपाईँ सुन्नु हाम्रो संविधान के हुन्छ भने कि हाम्रो चाहिँ सरकारी भाषा के हुन्छ देवनागरी हुन्छ बुझ्नु नेपाली भाषा हुन्छ हो अरू पनि स्थानीयहरूले चाहिँ आफ्नो प्रयोग गर्न सक्छ बुझ्नु हाम्रो मूल भाषा के हो नेपाली भाषा हो मूल भाषा हो प्रयोग गर्न सक्छन् अरूले पनि बुझ्नु त्यो संविधान व्यवस्था छ भन्दाखेरि अङ्ग्रेजी भाषा त हाम्रो स्थानीय भाषा होइन नि कसरी अङ्ग्रेजीलाई स्वीकार गर्ने कसरी अदालतले फैसला गर्यो होला त फुल बेन्च कसरी किन गर्यो होला त्यो कुरा चाहिँ प्रधान न्यायाधीश सोध्दछु गरेर त्यो गलत हो धेरै गलत हो भयङ्कर गलत हो के कुरामा त्यसलाई मैले त्यो फैसलालाई चाहिँ अराष्ट्रिय फैसला भन्छु संविधान त्यो बर्खेला पनि भन्छु म जुन संविधानको मर्यादा पालन गर्नुपर्ने अदालतको कर्तव्य हो उसले पटक्कै पनि गरेन त्यो एक्जाम्पल हो त्यसले त्यो एक्जाम्पल म के भन्छु भने कि हाम्रो न्याय सर्वोच्च अदालतले संविधानको पनि मर्यादा राख्दैन कानुनको पनि मर्यादा राख्दैन मैले धेरै फैसलाहरू पढिरहेको छु तर उदाहरण दिन्छु ती कठिन मुद्दाको विषय भने एउटा फैसला के भन्छ भने पीडित पक्षले बोलेको हुनाले यसले कर्णी गरेकै ठहरछ भन्यो हेर्नुहोस् है एउटा फैसला अर्को पीडित पक्षले भनिरहेछ तपाईँले कर्णी गर्नु तर के भन्छ भने प्रणालीको दफा 25 अनुसार चाहिँ नि सरकारी पछि प्रणाली गर्न नसकेको हुनाले सभाको पनि ठहरछ अब के भन्नुहुन्छ तपाईँ के त्यो पीडित पक्षले बोले त्यो व्यक्तिले चाहिँ प्रणालीको दफा 25 नपाउने पीडित पक्षले बोलेको हुनाले सजाय हुनेले पीडित पक्षले बोल्दा बोल्दै पनि 25 नम्बर अनुसार प्रण पुरा नहुने सभा पाउने के भन्नुहुन्छ अघि फैसला म पढिरहेको छु नि यो के कति कारणले गैर कानुनी भन्नुभयो यसले कस्तो असर पुर्याउँछ के यसले नोक्सानी हुन्छ यो तपाईँले देखेको कानुनी रूपले देख्दाखेरि इमोस नम्बरको कुरा मैले आजकल के भनिरहेको छु थाहा छ तर हाम्रा कुरा न्यायाधीश न सुन्छन् न बुझ्छन् न आफू पढ्छन् अझ तपाईँ अब चाहिँ के अरे लोकराज जोशी भने म न्यायाधीशको उदाहरण दिन्छु उनी चार पासे हामी दुईजना वकिलको चाहिँ बहस सुनेपछि उनको फैसला उल्टाएर हेर्नुहोस् नम्बर एक फैसला किनकि वकिलको कुरा भन्थे उनले सुन्थे हुन्छ वकिल भन्दाखेरि सबै दुईटै वकिलले जित्न सक्दैन नि एउटा चिज वकिलको इच्छा के हुन्छ नि कि न्याय परोस् त्यो उमङ्ग छ फेरि समय मिलेमा अनुकूल भएमा म तपाईँसँग फेरि बस्नेछु समय दिनु यसको लागि तपाईँलाई हार्दिक